एकचोटि साथीहरू फिटमाया दिदीलाई के चित्त बुझेन भने मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो उहाँलाई मिल्छ भने उहाँको लाइफमा गएर यता गेस्टमा आउनु भन्नु न, त्यो फ्यामिलीभित्रको सानो कुरालाई लगेर उता गएर फेरि उहाँले एउटा दिलकुमाया दिदीको अभिव्यक्तिलाई लगेर उता गएर त्यो होइन बोर्डमा गएर झैझाडा गर्नुभन्दा यहाँ ओपन छ एकचोटि प्लिज गएर गेस्टमा आउनु भन्नुहोस् न, किन त्यहाँ होइन फेरि यो कुरा विभाजन हुन्छ क्या, यस्तो भयो भने एउटै प्लेटफर्म बसेर छलफल गऱ्यो भने कुरा क्लियर हुन्छ नि त। होइन होला नबुझी भन्नुभयो होला, तर पनि अलिकति स्टडी गरेर मात्रै उहाँलाई पनि मेरो सुझाव बोल्नु होला। अनि त्यो स्पेसली सुन्ने मान्छे चाहिँ क्या, फेरि सुन्ने मान्छे अनि कमेन्ट कुदाउने मान्छेले चाहिँ प्लिज अलिकति विचार गर्नु होला है। जहिले तहिले अघि मेरो बुढीले भन्दै थियो युके युके भनेर, अहिलेदेखि होइन भनेको, अनि त्यहाँ अरूले पनि त्यहाँ मैले भनेको सुन्दैछु, किन जान्छु सुजेसको बोर्डमा, जाँदिन म, किन जान्छु म, होइन ए के चाहिँ भयो भने नि यहाँ मान्छेले के अरे मान्छेको नजिक के अरे आइडियलको नजिक भएर यसले चाहिँ के त कुते मेनिपुलेट गरेर हरेक हरेक गरेर सिकायो भने हे भगवान् कसले सिकाएको छ। साथीहरूलाई त्यस्तो साह्रो डाह लाग्छ भने हजुरहरूले लगेर जानुहोस् तपाईँहरूले बुझ्नुहुन्छ विच सुरेश अनि कस्तो छ त्यो मान्छे भनेर बुझ्नुहुन्छ क्या। सुरेश बच्चाहरू दाजु बच्चाहरूलाई सिकाउनु पर्छ, उसलाई सबै थाहा छ, है। अर्को कुरो चाहिँ मलाई अनि के चाहिँ चित्त बुझेको छैन भने मैले सुनेछु मेरो बुढीले नि मलाई जहिले तहिले भनिरहेछ के अरे चिप्लो चाप्लो बोलेर चाहिँ भित्र चाहिँ आइडियललाई के सिकाएर के भन्दैछ अरे। साथी हो त्यसो नगर है, फेरि सबै खोल्नु पऱ्यो भने फेरि चप्पल सुद्धा लाउनु नपाउने गरेर चाहिँ नभ्याउने गरेर भाग्नु पर्ला नि फेरि टिकटकबाट, धेरै कुरोहरू छ भित्र है। साथीहरू मैले सुन्दैछु कता कता कमिसन पनि खोजी हिँड्दैछ भनेको म सुन्दैछु है, त्यस्तो कुराहरू फेरि बाहिर खोजेर आउनु पर्यो भने नि के हुन्छ है। अब सब निकाले दिदी, डराउनु पर्दैन, हाम्रो 700 वर्ष छ, सब त्यसका नाङ्गे झार बनाए तिमीलाई टिकटक गर्छ खाली खुट्टा भगाउने हो तिमीलाई, त्यस्तालाई मिलेर काम छैन, त्यसमा मिलेर अब अगाडि बढौँ न भने नसोच्नु। हाम्रो चाहिँ 700 वर्ष भनेको जसले राम्रो काम गर्छ होइन, जो सही सत्य तरिकाले आफ्नो मनदेखि अलरेसमा लागेको छ उसलाई 700 वर्ष छ होइन। जो एउटा कुरो मलाई फेरि एकदमै चित्त नबुझेको, हामी त हे भगवान् हामी त आफ्नो खुसीले आएको हो नि त यार, सुरेशले एलियाले आइजा आइजा, हाम्रो कसैले आइजा आइजा लु आइजा बस प्लिज प्लिज भनेको होइन नि त, हामी आफ्नो खुसीले आएको हो। भोलि मलाई सुरेश मन पर्दैन मन पर्दैन म निस्केर जान्छु फिगर छैन, तर प्लडी त्यो अनेक अनेक स्टाटस लेखेर है के अरे है त्यस्तो नगरौँ, त्यो एकदमै नराम्रो एकदम घटिया व्यवहार हो। अनि मैले मलाई मान्छेले भनेको छ कसरी हुन्छ त्यस्तो, हाम्रो अल्स फ्यामिली भएपछि सबै एकै ठाउँ बसेकै हुनुपर्छ बस्नै पर्छ, नो त्यो हुँदैन कहिले पनि हुँदैन, आफ्नो आफ्नो खुसी हो। यदि तपाईँलाई चित्त बुझ्छ भने बस्नुहोस्, यदि तपाईँलाई चित्त बुझ्दैन भने खुसुक्क निक्लेर जानुहोस् है। हौ त्यो कसैलाई पनि ल त्यहाँ बस बस त जाँदा म त्यति भनेर निक्लेँ ल, अब मेरो बुढी अलिक धेरै नताते हो अब बस्न मन छ भने बस्ने होइन भने यो नाना थरीको भिडियो हालेर होइन म चाहिँ यस्तो म चाहिँ उस्तो भनेर कसैले नभनौँ कि होइन, किनकि हामी हाम्रो खुसीले आएको हो होइन, भोलिको दिनमा हामी सधैँभर सुरेशकैमा बसौँ भने पनि त छैन नि होइन। त्यही भएर जतिसम्म बस्नुहुन्छ तबसम्म होइन राम्रो भएर बस्नु, मन लाग्दैन आफ्नो खुसीले जानु होइन, ए म चाहिँ जान लागेको हिँड तेन भनेर त्यस्तो भिडियो सिडियो हाल्ने त्यस्तो काम गर्नु हुँदैन कि साथीभाइहरूले होइन, किनकि कसैलाई जबरजस्ती गरेर बोलाएको पनि होइन है। त्यही भएर त्यति कुरा चाहिँ बुझ्नु मान्छे साथीहरू सबैजनाले होइन, बुझ्न जरुरी छ कि। अनि अब यसो हो अब हाम्रो यता यति कुरा भयो होइन, अब मान्छेहरूले खोजिरहेको छ होइन, लु कुरा खोल्न त भनेर अब यताबाट खोले उताबाट नि खोल्ने कुरा हुन्छ होला होइन। त्यही भएर खोल्ने भए खोलौँ है, अब खोल्ने भए उताबाट नि यताको के कुरा छ खोल होइन, उताको कुरा नि यता खोल्छ अनि सबै भ्युजहरूले थाहा पाउँछ नि त, कसले गरेको कुरा चाहिँ सही र कसले गरेको कुरा चाहिँ गलत हो भन्ने पनि थाहा पाउँछ होइन। त्यही भएर होइन यताबाट खोल भन्ने होइन कि, त्यो यो भन्छ नि झुरो कुरा टिक्दैन कि है। त्यही भएर निस्किन त एक दिन निस्किन्छ होइन, त्यही भएर चाहिँ
अलिकति हामी गुमराहमा भयौँ कि, हामी एकदमै गुमराहमा पनि, गुमराहमा पनि एउटा सीमित हुन्छ के, यो अति भयो, अति त गर्नु भएन नि, अत्याचार गर्नु भएन क्या, भित्रभित्र सेटिङ के हुन्छ, मिल्छ मिल्दैन, अनि आएर हामीसँग यहाँ एङ्जी के खोल्नु पर्यो। हेलो भाइ बाकस सेवा नाना सेवा एक बिहान भित्र यिनी सेटिङ के गर्छ अनि यहाँ आएर हामी भ्युअरलाई बेकुफ बनाउने काम गर्छ कि, बेकुफ हामी सधैँ बेकुफ बनिराख्ने हो त, हामी अलवेज फ्यामिलीमा लागेको हो त मिस्टर। चाहिँ एउटा कुरो भनौँ, म क्लियर भनौँ न मान्छेको ब्रेन वास गर्नलाई धेरै टाइम लाग्दैन। अहिले इन्डियामा जाऊ, सबले मोदीको गुणगान गाउँछ, किन गाउँछ, उसको भाषण, उसको चर्तिकाला है, अनि उसको बोल्ने शैली, किनभने धेरैले मन परेको छ नि त, काम 10 वर्ष भइगयो मोदी कन्टिन्यू गरेको, अहिले 11 वर्ष चल्दैछ, काम केही नै, भाषण राम्रो, सबैको मल्टी के भन्छ ब्रेन वास गर्न जानेको, त्यस्ता मान्छेहरूको चापलुसी गर्ने मान्छे धेरै हुन्छ, सब उसकै पछि हो, एकपल्ट एकपल्ट उसले राम्रो गरिदिएपछि सधैँ ऊ राम्रै हुन्छ भनेर छैन नि, बुझ्यो नि, नराम्रो पनि होइन, उदाहरण दिएको तिमीलाई, उदाहरण दिएको नेपालको तिमी गाली गर्न सकेका छौ त, नेपालको मेरो कुरो सुनौ पहिला, नेपालको नेतालाई त्यसैले जो एकपल्ट राम्रो छ भने सधैँ त्यही राम्रो हुन्छ भनेर त्यो कसैले पनि माइन्डमा नराख्दा हुन्छ, मेरो भनाइ यति है, होइन म भन्छु सधैँ राम्रो नेतागिरी कसैले नभन्दा हुन्छ, नेतागिरी बन्न आएको हो भने त जाओ के उता मैदानमा जाओ, एउटा पार्टी समाट, झोला बोक, झोले बन, अनि उतै गएर जनतालाई खुसी बनाऊ, जिताऊ के, यहाँ नेतागिरी चल्दैन के, हामी सिधा सादा भ्युअरलाई यहाँ नेतागिरी गुम्रामा राख्ने होइन के, मेरो चाहिँ भनाइ के भने नि बुलेट सिधा कुरो होइन भित्री यस्तो कुरा छ, भित्री धेरै कुरा छ, भित्री कुरा यहाँ खोल्नु पर्यो नि त, अनि तिमीहरूको 10-15 जनामा जोडीमा भित्री कुरा छ भन्नेमा जाठा हामी चाहिँ, अनि के गरेर भन्छ तिमीहरूको के कुरा लाइफमा भन न, मेरो कुरो सुन, मलाई दुइटैबाट कल आयो, जसले अब भित्री कुरा छ मलाई थाहा छ भन्छ नि, अब भित्री कुरा मलाई थाहा छ भन्छ, अब छोड्नु, अब उसकै खेदो गर्नुपर्ने अवस्था आयो कि यहाँ त, बनायो भित्र कुरा गर्यो, स्वार्थ पुरा भएन अनि बाहिर आयो, अनि त्यहाँदेखि दुनिया बोलो, कमेन्ट लेखो, अनि हामी सिधा सादा बाहिर बस्नेहरूलाई अनि टेन्सन दिने काम, अब तिमीहरूको राखेर चुपकाएर नै अब नि घेवा नगरिकन भएन, अब होइन त, अब सुन केटाहरू भन्छ कुरो त्यही हो कि, म आयो भने यता बोल्यो भने उसको मन दुख्छ, उता बोल्यो उसको मन दुख्छ, त्यसैले म चुप्प लगाएर बस्छु, त्यही भएर तिमी आफ्नो कुरा सुन के, त्यहाँ अर्को पनि फोन नठाउने सुन्ने, अर्कोले फोन गर्छ त्यो सुन्ने, यस्तैले बिग्रिन्छ, म त बोल्या छैन नि त, म त बोल्या छैन नि त, सुन्न सकेको कुरो सुन्दैछु, बोल्न चाहियो नबोल्ने, के हुँदैछ हेरिरहने, चर्तिकाला हेर्ने कि दादा, दर्शन दादा, बुलेट दादा, दर्शन दर्शन दर्शन, त्यही त म त होइन, अब म त सुरेश र एलियाको लागि आएको हो होइन, म अरू जान्दिनँ पनि चिन्दिनँ पनि होइन, अनि चाहिँ नि अब यो राजनीति त मलाई आउँदा पनि आउँदैन होइन, खेल्नलाई बुझ्दा पनि बुझ्दिनँ म होइन, अब यो धेरै चाहिँ नि भाइ बहिनीलाई चाहिँ टचर चाहिँ नदिउँ है कसैले पनि, ग्रुप स्रुप बनाउने कुराहरू राख्ने, यताबाट राख्ने, उताबाट राख्ने, चारैतिर राख्ने क्या, अनि त्यो कसको कुरा मान्ने, सुरेशले कसको कुरा चाहिँ मान्ने हो, त्यही त नि दादा, त्यो कसैको कुरो मान्दैन,
सुरेश यस्तो मान्छे हो नि, तपाईँ उसलाई जति भन्नु नि सबै अँ भन्छ, तर त्यसले गर्छ के जे मनमा छ त्यही गर्छ। हेर्नुभयो होला सुरेश भाइ आफै आफ्नै मनले गर्नुहुन्छ। म यति भन्ने लेखेर दिन्छु, तपाईँ ब्रोडमा पनि हेर्नुभयो होला, कतिले होइन कमेन्ट पनि हेर्नुभयो होला, तपाईँहरू जति जे भन्नु होइन उसको मन जे गर्छ उसले त्यही गर्छ। यो नै कि उसले सिकायो यसले यस्तो मल्टिप्लाई गरेको छ भने उता लाग्छ यता गऱ्यो भने उता, त्यो त्यस्तो छैन। त्यसले सुन्ने सबको सुन्छ है, हेर्ने सबको हेर्छ, गर्ने आफ्नो मनको हो त्यसले। मैले चाहिँ के भन्छु भने होइन, त्यही भएर म चाहिँ यो मान्छेसँग भेट गराउँछु, त्यो मान्छेसँग म कुरा गर्छु, त्यो मान्छेसँग चाहिँ म मिलाउँछु भन्ने चाहिँ यहाँ कगरले कुरा गर्छ नि भेट ल फेरि होइन, सबैलाई थाहा छ ऊ आफ्नो खुसीले हिँड्छ भनेर, आफ्नो खुसी गर्छ भनेर। कुनै मान्छेले म चाहिँ त्योसँग भेट गराउँछु म मिलाउन सक्छु भन्ने कुरा चाहिँ कसैले पनि नगर है। सुरेशलाई फेरि छोड्ने हो क्या, उसले आफ्नो हिसाब चल्छ, हामीले उसलाई आइडल मान्यौँ भने चाहिँ हामीले घुमाउने होइन क्या, हामीले चलाउने होइन, उसले उसले भन्यो हामी मान्ने होइन, आइडल माने छैन भन आफ्नो हिसाबले हिँड्नु अरू कुरा त त्यस्तै हो होइन मिस्टरजे, अरू कुरो त त्यस्तै हो। यो जतिजना पनि भित्र ग्रुप बनाएर मनमुटापमा गरेर बस्नु भएको छ, तपाईँहरू बाहिर सर्लक्स के आउनुहोस् क्या, बाहिर सुनौँ हामीले पनि सुनौँ, हामीले पनि सुन्न पाइन्छ। भित्र बसेर ग्रुप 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 बसेर मिटिङ गरेर बाहिर आएर एउटा ग्रुप एउटा ग्रुपलाई मन पर्दैन, एउटा ग्रुपले एउटा कुरा गर्ने, अर्को ग्रुपलाई मन पर्दैन, अर्को ग्रुपले अर्को कुरा गर्ने, यो त गुमराहमा भयो क्या हामी।